बालिनले डुबान गराएको हो बालिनले अब बालिनले पालेन माथि पानी पारे हो त होइन नि बालिनले ढल्मिसाएको होइन नि त हजुर पानी भित्र पसेर बासी बस्ती छकेर होइन यही डाक्टरजीकै घरमा बसेछ भित्र पानी पसेर एकदम असुविधा भइरहेछ एकदम यो वर्ष कतिचोटि पस्यो पानी भन्नुहोस् त अहिले यो वर्ष दुई तिन चोटि भत्काएदेखि हो कि नभत्काएको भए यस्तो हुँदैन भत्काएपछि पसेको हो क्या भत्काएर कसरी पस्छ भन्नुहोस् भत्काएर कसरी अब यस्तो यो गर्ने यो बनाएको छ त्यहाँको फोहोर निकालेको विकासको लागि किनभने यो अब हिउँ त बर्खामा भत्काएर त खोला कत्रो रहेछ बल्ल थाहा भयो नि त होइन अब यसमा या ठुलो बनाउने या यसलाई यतिकैमा मर्मत यसको चौडाइ कति हो बल्ल थाहा भयो क्या अब यसको चौडाइ थाहा भए अनुसार बढ्छ के अब दर्शकवृन्द सामाखुसी खोलामा डुबान भयो के बालेन शाहले डुबान गरे त बालेन शाहले डुबान गरिदिएको हो भन्ने खालको प्रश्नमा हामी उत्तर खोज्दैछौँ फोहोर निकालिदिएको भयो यस्तो हुँदैन भत्काएर छोडेको हो नि त यहाँ त पहिले त यो त गल्ती नै हो क्या यतिखेर गर्ने मौसमै होइन यो त हेरेर गर्नुपर्ने हो नि त बालेनले गरेको ठिक छ हाम्रो लागि गरे हो नि हाम्रो लागि गरे हो ठिकै छ अब अलिकति विनाश त भयो हजुरको घर परेन भनेर ठिक छ भन्नुभयो होइन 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 मेरो घर पनि पऱ्यो मेरो घर पनि भर्खर पऱ्यो यहीँ हो भर्खरै भर्खरै तर मेरो घरमा डुबेन अलिकति पर्खाल भत्केर गयो भनेर अब यो क्षति हुनेलाई त दुःख लाग्दैछ होइन तर अब के गर्ने दुःख भइ त हाल्यो अब नहुनु तारिफ हामीले के गर्नुपर्छ त्यो महानगरपालिकाको टिमले रातारात पनि काम गरिरहेको छ त्यो एउटा सराहनीय भएको छ हजुर हजुर गर्नुभएको छ गर्नेलाई जस्ट पनि दिनुपर्छ बिहानै आएर खटिनु नि भएको छ हाम्रोतिर पानी फालिराख्नु भएको छ हाम्रोमा तिन घन्टा फाल्नु भएको उहाँहरू आएर पानी अहिले दुई चार दिन हामीले दुःख पीडा भोग्नु पऱ्यो होला तर दीर्घकालीन रूपमा यसले राम्रो निकाल्यो अनि तर हाम्रो जोस क्षति हुनेलाई त कति पोलेको छ त्यो छुट्टै छ होइन नहुनेलाई पनि अब यस्तै हो ठिकै छ भनिन्छ भन्न त हामीले तर हुनेलाई चाहिँ अलिकति पीडा त छ यसमा अब के गर्नु भइ त हाल्यो उहाँले पनि अब यस्तो होस् भन्ने सोच्नु भएको थिएन तर जहाँसम्म लाग्छ ठिकै छ यो अब यो बर्खा बर्खामा यसको पानी खोलो अनुसारको यहाँ यो के भन्छ यसलाई यो खोलाको चौडाइ पुगेन नि त एउटा हात्ती बगाउने खोलो रहेछ चौडाइ छ यत्रो अब त्यही अनुसारको चौडाइ बढाएको भए त यहाँ खोलो राम्रोसँगले बग्थ्यो नि कसैलाई क्षति हुन्थेन क्या यहाँ अहिले यसो सोच्दा चाहिँ यो खोलाको भाग सानो हुनाले गर्दा क्षति भएको राम्रै छ सायद अस्ति यो खोला त्यति बेरै ओपन गर्नुपर्थ्यो एउटा बच्चा बाँच्न सफल हुन्थ्यो होला दिनरात त्यो बच्चा खसेको ठाउँमा जाँदाखेरि मुटु यति पोल्छ नि मेरो दिनरात त्यो बच्चा खसेको ठाउँमा जानु परेको क्या म त्यही बाटो त्यसलाई त्यो बाबु नसम्झेको छाड हुन्न हाम्रो यो बाबु यहीँबाट खसेको भनेर अब हामी सायद यहाँ रहन्जेलसम्म पीडा हुन्छ त्यो गऱ्यो पीडाको विषय भयो अहिले जहाँसम्म हामीले खोलो देख्दाखेरि अब त्यो खोलो यति माथि रहेछ त यो स्ल्याब थिएन भने त्यो बच्चा माथि तार्न सक्थ्यो होला जस्तो बनेपा डुबेको छ विभिन्न ठाउँ अरू आउट अफ भ्याली पनि डुबेको छ भ्यालीभित्रको धेरै ठाउँ डुबान भएको छ होइन तर कतिपयले के भन्छन् भने बालेनले डुबायो होइन होइन बालेनले डुबाउनै भएको छैन नि बालेनले त एकदमै राम्रो काम गरिदिनुहुन्छ अब यो डुब्न त अब यस्तै कहिले डुब्छ अब डुब्यो अब राम्रो हुन्छ नि त जति डुब्नु डुब्यो नि हाम्रो यो सामाकोसी एरिया खासै डुबेको छैन नि अन्त अन्त कति डुबिया छ धेरै डुबिया छ नि अन्त अन्त पनि तर ठिकै छ अब राम्रो गर्नुहुन्छ होला उहाँले भन्ने आशा छ मेरो निरु बस्ने त धन्यवाद बसन्ती पाण्डे के भन्नुहुन्छ त अब कसरी विकास यो कसरी अब पूर्णता दिनुपर्छ यसलाई अब राम्रै गर्नुभयो बालेन बाबुले अब राम्रै गर्नु होला पनि अब के भन्ने राम्रै छ राम्रो होस् आशा गरौँ यो जुन एउटा बर्खाले पनि पाठ सिकाइरहेको छ यसबाट सिकेर महानगरपालिकाले अब धनी महानगरपालिका हो त्यो हिसाबमा बजेट जनताको लागि होइन नेताले नगरे काम बालेन बाबुले गर्नु भएको छ होइन त्यहाँभन्दा त खुसी केमा हुन्छ र बाबु राम्रै छ धन्यवाद मेरो नाम शङ्कर जोशी यो प्राकृतिक रूपमा जुन चाहिँ यो खोला थियो यो यसको अहिलेको तपाईँको यसको चौडाइभन्दा करिबन डबलै थियो अहिलेको भन्दा डबल थियो झन्डै डबलै थियो हामी त स्विमिङ खेल्ने यहीँ माछा मार्ने हामी यहीँको अब मुखमा पानी छिरे पनि हामी निल थियौँ भनेपछि पिउन लायकको पानी चाहिँ एउटा गएर आउने यो चाहिँ बग्ने एउटा खोला हो यो कसैले ढलको रूपमा पछि यसलाई ढलको रूपमा परिणत गरे किन यहाँको जनघनत्व पनि बढ्दै गयो बिस्तारै जनघनत्व बढिसकेपछि सेफ्टी ट्याङ्कले धानेन नजानिसकेपछि विकल्प के छ त खोला त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ यसको बाह पनि बढेको कारणले ढल पनि मिसियो भन्ने कुरा भयो हजुरको कहाँ छ भने टिचिङ हस्पिटल कान्ति बाल अस्पताल हजुर कान्ति बाल अस्पताल टिचिङ हस्पिटल अनि शैक्षिक संस्थाहरू चिराई हस्पिटल लगायतको अन्य अब ठुला ठुला हस्पिटलहरूबाट पनि जुन चाहिँ बगेर आउने पानी छ उनीहरूले ढल मिसाएको छ नमस्तेहरू आएको पानी नै यसलाई चाहिँ ढलको रूपमा उहाँहरूले पनि प्रयोग गर्नुभएको छ र इन्डियन इम्बेसी किनभने त्यहाँको त ठुल्ठुलो भूगोल हो नि त त्यो त
त्यत्रो ठुलो जग्गाबाट पानी एकचोटी आउँदाखेरि यसमै छोडिदिँदाखेरि त यसलाई ढल्को रूपमा लिएर उहाँले गर्दाखेरि नै अब अहिले चाहिँ यस्तो खालको दुर्घटना पनि घट्न गएको हो भइरहेको छ। हामीले सुन्यौँ यो सेभ स्कुलमा विगतमा कतिपय अवस्थामा डुबान हुन्थ्यो, यद्यपि नर्मल्ली खासै डुबान नहुने, नर्मली यो 25 वर्षको डुबान हो। 25 वर्षपछिको जति बेला तत्काल यो चाहिँ एउटा सबै खेत मात्र थियो, डुबान त अलिअलि भइ नै रहन्थ्यो, तर यो खोलाकै कारणले होइन कि पानी बर्सातको कारणले भन्ने हो भने चाहिँ सर यसले के पाठ सिकायो अहिलेको मौसमले भने वास्तवमा यो खोलाको चौडाइ यति मात्रै होइन है भन्ने होइन हो। खोला यो जति पनि जस्तो हाम्रो आगो पानी र हावा यो हामीले यो प्रकृतिको देन हो, यसलाई हामीले छेक्न खोजे विपद आउँछ, यसलाई छेक्न खोज्यो भने तपाईँको ठुलो दुर्घटना हुन्छ, यो हामी नछेक्नु पर्ने थियो। तर हामी कसो चाहिँ यहाँका स्थानीयहरू पनि एउटा बाध्य पनि भए कि अब हिजोको दिनहरूमा खोलामा मिसाउने चलन थिएन, यहाँ यो पपुलेसन यहाँको बढ्दै गयो, जनघनत्व बढ्दै गयो, बढिसकेपछि के भयो त बाध्य भएर एउटा वैकल्पिक रूपमा यसलाई चाहिँ ढलको रूपमा प्रयोग गरियो र एउटा दुइटा तपाईँ यो क्षेत्रको एउटा सचेत व्यक्तित्व पनि हुनुहुन्छ, वास्तवमा यो छ नि संस्थापक अध्यक्ष पनि छु, यही टोलको संस्थापक अध्यक्ष पनि हुनुहुन्छ। यो स्ल्याब यहाँ मात्रै होइन, अब माथिदेखि पुरिएको छ लगायत अरू ठाउँमा, अहिले हामीले सुनिनुसार महानगरपालिकाले कपन क्षेत्र अथवा पेप्सिकोला क्षेत्र धुम्मराई क्षेत्र पनि यस्ता खोलाहरू छोपेको ठाउँमा डोजर चलाउँछु भन्ने खालको अभियान ल्याउँदैछ भन्ने सुनेका छौँ, यो स्ल्याब किन राखियो, कसले राख्यो भन्ने लाग्छ तपाईँलाई? होइन यो यस्तो हो, त्यही त मैले हजुरलाई अघि पनि जानकारी के दिएँ भने अब यो हामीले वैकल्पिक रूपमा एकदमै असह्य भएन नि, अब भनेपछि तपाईँको त धेरै पपुलेसन बढ्न थाल्यो, हिजो पो तपाईँको घरमा 5 जना 10 जना बस्यो, अहिले एउटै घरमा हजुरको भाडासहित गरेर अब घर मालिक समेत गऱ्यो भने हजुरको के भने 30-40 जना त मिनिमम भइहाल्छ, किनभने अब प्रायः भाडा लगाएर बस्ने ठाउँै हो होइन। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ तपाईँको त अब ट्याङ्की अब सेफ्टी ट्याङ्क गर्ने भने पहिला 4 महिनामा भरिन्थ्यो भने अहिले त ताल पऱ्यो भने हजुरको 3 दिनमै भरिन्छ, त्यस्तै खाले कन्डिसनले गर्दाखेरि बाध्य भएर मान्छेले यसमा हाल्नु परेको हो। यहाँको स्थानीयवासीको पनि दोष छैन, तर स्थानीयवासी कसैले आफ्नो स्वविवेक प्रयोग गरेर कसैले राम्रै भन्ला कसैले नराम्रो भन्ला त्यो आफ्नो कुराअनुसारको हो, हामीले उहाँहरूको मुख टाल्न सकिन्न। तर मैले जे भन्छु यो बालेनजीले भत्काएको मात्र होइन, बालेनजी एउटा चाहिँ परिपूरकको हिसाबले पुलको र एउटा माध्यमको हिसाबले आउनुभयो र यो सिस्टम हिजो पनि थियो, आवश्यकता चाहिँ थियो, हिजो पनि थियो नि त यो सिस्टम गर्नुपर्ने आवश्यकता थियो, स्ल्याब निकाल्नुपर्ने आवश्यकता थियो। होइन स्ल्याब निकाल्नुपर्ने आवश्यकता त यस्तो हुन्छ नि हजुरको, जस्तै अस्ति बच्चा डुबेर गयो, यो त अब स्ल्याब भनिन्न, यसलाई त सुरुङ भनिन्छ नि त होइन, यहाँबाट सुरुङबाट छिरेपछि त मान्छे त भाँदैन, को कहाँ पुग्छ थाहा छैन नि होइन। त्यस कारणले यो स्ल्याब होइन, यसलाई सुरुङको रूपमा लिएको छु मैले चाहिँ, र यहाँको स्थानीयले पनि लिएका छन्, कति बेला यसलाई ढल भन्ला के भन्ला, तर यो सामा खुसी भनेको तपाईँको नदी हो, नेवारी भाषामा खुसी भन्छ यो नदी हो, नदीलाई नदीकै रूपमा छोड्नुपर्छ। र मैले भन्न खोजेको कस्तो छ भने यो गाइडेड ल्यान्ड डेभलपमेन्टको प्रस्तावित बाटो छ, नगर विकास प्राधिकरणले गरेको गाइडेड ल्यान्ड डेभलपमेन्टको प्रस्तावित बाटोमा दुई साइडमा 4 मिटरको बाटो, 4-4 मिटरको बाटो निकालेर दुई साइडमा दुईवटा ढल महानगरपालिकाले स्ल्याब झिक्दिनु भयो, झिक्दिए नगर विकास प्राधिकरणले ल दुई साइडमा तपाईँको 4-4 मिटरको बाटो मापदण्ड अनुसारको लिने, कसैको संरचनाको क्षति पनि नगरिदिउँ, कसैको संरचना बनाएको आफ्नो खाइ नखाइ पनि बनाइदिएको हुन्छ, बनाएको हुन्छ बिचरा, तर यो लुज सिस्टम भयो के हाम्रो 26 वटामा चाहिँ लुज सिस्टम भन्छु कि म, हिजो यो सिस्टममा त्यो घर नबनाइदिउँ होइन, त्यो के अरे त्यो संरचना नबनाइदिउँ, भोलि भत्किनेवाला छ होइन, भनिदिनु पर्थ्यो मापदण्डमा यो छ, मापदण्ड विपरीत कामहरू नगरिदिनुहोस्, तपाईँहरूको आफ्नै क्षति हुन्छ, भोलि तपाईँहरूलाई क्षति हुन्छ भनिदिनु पर्ने ठाउँमा। मैले के भने हिजोको दिनहरूमा पनि त यही सिस्टम त थियो नि, विद्यासुन्दर साकेको पालोमा, पिएल सिंहको पालोमा, अनि हजुरको चाहिँ केशव स्थापितको पालोमा थिए त, तर त्यो सिस्टम चाहिँ उहाँहरूले नचाहेर त नगरे रहेछ नि त भन्ने कुरा प्रमाणित भयो नि त सिस्टममा, तर हेर्नु त मेयर बालिनको पावर हेर्नु न, एउटा प्रधानमन्त्री देशको प्रधानमन्त्रीको भन्दा नि ठुलो पावर रहेछ भन्ने देखियो, जब काम एक्सनमा निस्किन्छ नि रहेछ पावर भन्ने रहेछ, यो अधिकार त हिजो पनि रहेछ नि त, बल्ल देखियो नि त यो प्रमाणित भयो, हामीलाई एकदम हामी त एकदम खुसी छौँ, बालेन जस्ता व्यक्तित्व, बालेन जस्तो सहकर्मी र बालेन जस्तो म व्यक्तिगतले उयसबाट पनि चिन्छु मेरो व्यक्तिगत, र उहाँसँग हामीले सहकार्य पनि गरे र पहिला पनि म काठमाडौँ महानगरपालिका वडा नम्बर 26 धारा चिन्ह लिएर मेरो म त खानेपानीको अभियन्ता पनि हो,
र जस्तो मेरो चाहिँ अब कर्म जस्तो मैले मेरो अनुभव मैले जसरी सहकार्य गरे मैले चिन्न पनि त्यही लिए धारा स्वतन्त्र उठ्नु भएको थियो स्वतन्त्र उठ्यो त्यो धारा चिन्नमा हजुर खानेपानीको अभियान लिएर हिँडेको थिएँ मैले धारा चिन्न नै रोजेँ अब कुनै त्रुटि थियो होला कुनै अब एउटा दुइटा गल्ती भयो होला के भयो होला मलाई मैले जानिनँ होला म कुनै अब दलसँग कुनै भनौँ न नेताहरूसँग दलसँग कुनै पार्टीसँग लागेर हिँडेको भए मलाई सबै कुरा थाहा हुन्थ्यो होला तर म स्वतन्त्र रूपमा मैले निष्कपट निष्पक्ष र निर्विवाद तरिकाले म चाहिँ सेवा गर्छु भनेर इच्छा शक्ति र दृढ सङ्कल्प लिएर म हिँडेको मान्छे मलाई थाहा भएन कसरी उठ्ने के गर्ने भन्ने कुरा होइन तर मैले त्रुटि थियो होला केही गल्ती थियो होला त्यस कारणले मैले चाहिँ त्यो हार बेहोर्नु पऱ्यो ठिकै छ हारलाई एउटा चाहिँ मैले फेरि जितको रूपमा म पछि उठ्छु उठ्दिनँ यो मलाई मतलब छैन तर काम गर्नलाई इच्छा शक्ति र दृढ सङ्कल्प लिएर काम गर्ने नै हो भने पद चाहिँदैन रहेछ र छ नि सर अहिले जुन सामाखुसी खोला उत्खनन गरिरहँदाखेरि धेरैको मनको ढ्याङ्ग्रो बजेको छ सायद त्यो राजनीतिक दल किन नहुन् अब सङ्घीय सरकार किन नहोस् प्रदेशको किन नहोस् वास्तवमा बालेनको काम देखेर धेरैका निकायहरूको गर्यो देखायो स्टन्ट देखायो भन्ने खालको कुरा आइरहेको छ के जनस्तरबाट भन्दा पनि त्यो माथि स्तर भनौँ न भिआइपी स्तर अथवा म यौँ भन्ने जसले वर्षौँदेखि लाभ लिए अथवा जुन पदमा छन् होइन तिनीहरूले चाहिँ स्टन्ट देखायो भन्छन् नि यो स्टन्टै हो अब यो एउटा हुन्छ स्टन्ट पनि एउटा नकारात्मक हुन्छ एउटा सकारात्मक हुन्छ नि स्टन्ट पनि त्यो गरेको स्टन्ट त सबै जनताले देखिरहनु भएको छ त हजुरहरूले थाहा छ नि त मिडियामा छाएको छ होइन अब उहाँ अब सम्मानित हुँदै जानुहुन्छ देश सम्मानित हुँदा जाँदै हुनुहुन्छ देश विदेशले बोलाएका छन् सबै ठाउँमा उहाँको क्रेज छ अस्ति एकछिन मात्रै आउनुभएको थियो लुकेर मात्रै आउनुभएको थियो एउटा उहाँको आफ्नो मान्छेको पास्नीमा कोही एउटा सानो एउटा पास्नी कार्यक्रममा आउँदाखेरि हेर्नु त मिडिया त्यो क्रेज के को लागि त उहाँले गर्नुभएको थियो र नि त बालेन भनेर आएको होइन उहाँको काम देखेर आएको उहाँले गर्नुभएको काम कर्तव्य देखेर आएको होइन त्यस कारणले म के भन्नु भन्छु नि कसैले स्टन्ट देखा नदेखा तर जे स्टन्ट देखायो मलाई सकारात्मक स्टन्ट देखाएको लाग्छ अब जुन जसरी खोला निकालियो अथवा खोलाले के भन्दैछ भने मेरो क्षेत्रफल यति मात्रै होइन है भन्ने खालको देखायो क्या यसले होइन चौडाइ अझ बढी थियो भन्ने खालको आभास दिलाउँछ भोलि करिडोर खोलेर यता पनि बाटो उता पनि बाटो धोबी खोलाको जत्रो गमला अथवा फुल रोपेर मान्छेहरू त्यहाँ नपरुन् भनेर प्रोटेक्सन दिने हो भने यदि चौडाइले पुग्छ सर खोलालाई अब यस्तो गर्नुपर्छ अब मैले के भने नि यदि लम्बाइ छैन भने त्यसलाई चौडाइ गहिराइ यदि चौडाइ छैन भने त्यसलाई गहिराइले पनि हामीले दिन सक्छौँ तर त्यसको लागि चाहिँ यसको वालको तलको जुन चाहिँ यसको फाउन्डेसन छ धरातलमा जुन चाहिँ सर्फेस छ यो सर्फेस कति छ त्यो कुरा बुझ्न जरुरी छ र अब बालनजी आफै पनि प्राविधिक हुनुहुन्छ उहाँलाई थाहा हुन्छ हामीभन्दा बढी जान्ने हामीभन्दा पढे लेखेको मान्छेहरू हुनुहुन्छ भने उहाँको जुन चाहिँ प्राविधिक शिक्षाले के भन्छ त यसको अब यसलाई गहिराउनु पऱ्यो किन अब अहिले जति संरचना भत्का सिद्धियो त्योभन्दा उता भत्काउँदा यहाँको स्थानीय जनताहरूलाई पनि बिचरा पीडामा हुन्छन् त्यो नगरिदियोस् होइन महानगरले पनि नगरिदियोस् र अहिले जे छ त्यसमै तल बरु गहिराइ बढाउने वाइड नगरिदिने त्यसलाई चौडाइ नबढाइदिउँ म यही के अरे यही मिडिया मार्फत हजुरको मिडिया मार्फतबाट म एकदमै बालेन्जीसम्म पनि पुगोस् र यसलाई गहिरो सुने अनुसार यो खोलाको अब यो वास्तवमा नयाँ ट्र्याक खोल्ने विषयमा डिपिआरको लागि पनि इन्जिनियरहरू खटाइसकेको भन्ने कुरा हामीले सुनेका छौँ अब कसरी गर्नुपर्छ यसको निर्माण कसरी गर्नुपर्छ यसका आगामी दिनमा कसरी अगाडि बढ्न सुझाव दिनुहुन्छ बालेन्जीसालाई म के भन्न चाहन्छु भने अस्ति विगतमा दुई तिनवटा विगतको घटनाहरू पनि छन् नराम्रो नमिठो अलि अमिलो घटनाहरू छन् होइन सुन्दा हामीलाई पनि मन झिरिङ्ग हुन्छ आङ झिरिङ्ग हुन्छ अब धेरैजना यहाँ बगाइसक्यो खोलाले हेर्दा सानो मात्रै हो यो खुसी यो खोला छ नेवारी भाषा खुसी भनेको खोला यो खोलाले धेरैजना बगाए अस्ति पनि एक महिना पनि भएको छैन बिचरा त्यो हाम्रो के एउटा मगरदाईको छोरा बगाएको रहेछन् र रहेछ यदि यो माथि स्ल्याब नहुने भइदिएको भए माथि स्ल्याब नहुने भइदिएको भए हामी आफै पनि हाम फालेर बचाउन सकिन्थ्यो किनभने हामीलाई बगाउन अलिक गाह्रो गर्छ किनभने हामी अलिकति फिजिकली अलिकति भनौँ न भौतिक रूपमा हामी अलिकति उनीहरूभन्दा अलिकति गोरुङ्गो पनि हुन्छ अलिकति बलियो पनि हुन्छ पनि समाउनु सकिन्थ्यो गएर उता पनि समाउनु सकिन्थ्यो नि यताबाट सब बिसौँजना हाम फाल्यो भने त समाउनु सकिन्थ्यो नि तर यो के भयो मैले स्ल्याबको रूपमा यसलाई के लिन्छु भने यसलाई सुरुङ सुरुङभित्र छिरेपछि आउन गाह्रो छ हेर्नु न महिनो भयो झन्डै महिनो भयो भेटाउनलाई होइन यहीँबाट अगाडिबाट बगेछ हामीलाई थाहा छैन भनेपछि अब हामीले आफ्नो एउटा के गर्नुपर्छ नि यो नियन्त्रण गर्नको लागि होइन यो नियन्त्रण गर्दा दुई साइडमा जिएलडी बाटो जुन चाहिँ छ निर्माण गरेको गाइडेड ल्यान्ड डेभलपमेन्ट अन्तर्गतको प्रस्तावित बाटो दुईतिरबाट लाने होइन प्रस्तावित बाटो लिएर गइसकेपछि दुईतिर त तपाईँको त ठुला ठुला हिउँ पाइपहरू विकल्प दिने के दिने भने त्यहाँबाट पनि ढल त्यसबाट हाल्ने यहाँबाट पनि हिउँ पाइप हाल्ने यहाँबाट ठाउँ ठाउँमा मङ्गाल बनाएर मेनुअल एउटा सेभरेजहरू हालेर एउटा यसलाई चाहिँ पूर्णता दिने दिइसकेपछि आएन नि त डिभाइड भयो नि त पानी अनि त्यसपछि यहाँबाट वाल उठाइदिने
वाल उठाइस क्योंकि तब को साढ़े दुई फिट माथि तीन फिट उठाई सके तब को घर घर में गए पानी अभी ठाव ठाव में अलग राखदिने अनि त्यहाँबाट रेलिङ राख्दिन किन त्यसले बाल बच्चाहरू हिँडिरा हुन्छ साइकल यात्रीहरू हुन्छ कोही त मोटरसाइकल यसो चिप्लेर पनि जान सक्छ त्यसले गर्दाखेरि त्यो बारहरूले छेक्छ पर्खालहरूले छेक्छ त्यस कारणले यो खालको निर्माण चाहिँ दुईतिर हुनु पऱ्यो र बोथ साइड दुई साइड चाहिँ गाइडलाइन डेभलपमेन्ट अन्तर्गतको प्रस्तावित बाटो गरिएको जुन प्रस्ताव गरेको बाटो विस्तार हुनु पऱ्यो र विस्तार भएको बाटोमा तपाईँको चाहिँ ढल चाहिँ दुईतिरबाट हालेर निकास दिएपछि यहाँबाट फेरि त्यो पनि पानी हामी फेरि पौडी खेल्न सक्छौँ यहाँ फेरि पनि त्यो निर्मल पानी फेरि बहन्छ र जति पनि निकाय छ यो हामीले भन्दै काठमाडौँ महानगरपालिकाले समन्वयमा एउटा सहकार्य गरेर कसरी हुन्छ ठुल्ठुला अब जस्तो इन्डियन इम्बेसीहरू भयो ठुला ठुला निकायहरू छन् सङ्घ संस्थाहरू छन् अब ठुलो अब गैर संस्थाहरू छन् अब त्यस्ता संस्थाहरूलाई चाहिँ उहाँले सहकार्य गरेर अब यसमा ढल होइन त्यसको चाहिँ हामीले यसलाई चाहिँ निकास दिन्छौँ यसको पूर्णता अब हामीले यसलाई चाहिँ पूर्णता दिँदैछौँ होइन अब यसमा चाहिँ अब पानी हामीले सङ्लो बगाउनु पऱ्यो यहाँबाट टिचिङ हस्पिटल भनौँ कान्ति बाल अस्पताल अब के अरे चिरायो हस्पिटलको अब रोग व्याधि सबै यही ढल बगेर आउँछ यसैको लागि विकल्प यहाँको स्थानीय खोजेको स्थानीयको गल्ती पनि त्यति मैले देख्दिनँ होइन सर त्यस कारणले चाहिँ यो चाहिँ हाम्रो आफ्नो बचाउको निम्ति हैजा महामारीबाट बस्नको निम्ति चाहिँ यो ढलान गरेको हो अब यो मापदण्ड विपरीतको रहेछ हामीलाई त थाहा पनि थिएन मैले त पहिला पहिला सम्झिन्थेँ काठमाडौँ महानगरपालिकाले नै दिएको बजेटबाट गरिएको हो कि भन्ने कुरा आखिर होइन रहेछ काठमाडौँ महानगरपालिकाले त यो त अवैधानिक हो मापदण्ड विपरीत कहाँ हुन् र यसरी चाहिँ खोला छोप्नुहुन्न खोला खोल्छी कुनै पनि चाहिँ बहने नदीहरू कुनै पनि छोप्नुहुन्न भन्ने कुरा चाहिँ उहाँहरूको मापदण्ड के अरे विधानमा रहेछ होइन उहाँहरूको नियम कानुनमा रहेछ त्यो नमानेको कारणले आज हामीले दुःख पाउनु परेको तर दुई तिन दिन पीडा होला तर दीर्घकालीन रूपमा चाहिँ अब हामीले यसको सहज अब हामीलाई चाहिँ जित जनताकै हो जे गरे पनि हामी जित जनताकै हो र अब म बालिन सालाजीलाई के भन्न चाहन्छु भन्छ हजुरको कुनै पनि टेक्निक लगाएर जति पनि हिजो त्रुटिहरू थिए हिजो बिग्रेका कुराहरू थिए संरचनागत भौतिक विकासहरूको कुराहरू थिए ती कुरालाई पूर्णता दिनको लागि हामी पनि तपाईँहरू तत्पर छौँ त्यसको लागि चाहिँ अब हाम्रो सङ्घ संस्थाहरू आधिकारिक अब भनौँ न अब सेवामूलक संस्थाहरू भनौँ सबै तपाईँहरूप्रति एकदमै आभार छन् तपाईँलाई एउटा सहकारी एउटा चाहिँ सहकर्मीको रूपमा हामी पनि तपाईँलाई अहोरात खटेर सेवा दिन तयार छौँ र अहिलेको म भनौँ हाम्रो डिएसपी पूर्णचन्द्र थापा पूर्णचन्द्र भट्टज्यू भट्टज्यूलाई चाहिँ धेरै धेरै धन्यवाद यहाँ पहिला यहाँ बस्नुभएको यहाँको चाहिँ हरेक भूगोल थाहा पाउनु भएको यहाँ वरिपरिको कन्डिसनहरू सबै हेर्नुभएको यहाँको हरेक पहिला भएको दुर्घटनाहरू पनि हेरिसक्नु भएको पानीबाट आएको विपद पनि हेरिसक्नु भएको कारणले उहाँले यो यहाँ ठाउँको लागि भनेर उहाँ बरु सुती नसुती खाइ नखाइ पनि यहाँको लागि खट्नुपर्छ त्यसको लागि म यहाँको एउटा चाहिँ संस्थापक अध्यक्ष र काठमाडौँ महानगरपालिका वडा नम्बर 26 तर्फ र यहाँका स्थानीय दाजुभाइ दिदीबहिनीको तर्फबाट चाहिँ पूर्णचन्द्र थापा लगायत अनि हजुर हाम्रो चाहिँ कटेल सर लगायत बालेनजी र महानगरपालिकालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो रामचन्द्र गौतम निवासी हुनुहुन्छ हजुर स्थानीय मेरो घर यही हो पऱ्यो तपाईँको मेरो नि डुबान मध्येमा मेरो पनि पऱ्यो बिहान 4 बजेतिर डुबान भएको 4 बजेदेखि पानी सोर्दा भर्खरै अहिले खाली गरेर हामी अहिले भर्खर बाहिर निस्क्यो हरेक वर्ष डुबान हुन्छ अहिलेसम्म म थाहा थिएन सर यो 30 वर्ष यतापट्टि सबै 30 वर्ष यतापट्टिको डुबान हो यो है कसरी भयो त किन भयो यो खास किन भन्दाखेरि यो स्ल्याब जब निकालियो स्ल्याब निकालिसकेपछि यो यसको स्ल्याबमाथि भएको जुन कङ्क्रिट हुन्छ नि त्यो कङ्क्रिट सबै खोलामा खस्यो र त्यसलाई हिजो नगरपालिकाको उसले डोजरले सफा गर्दा गर्दा पनि भ्याएन है त्यो नभ्याइसकेपछि किन कङ्क्रिट तल भयो र फलामको रडहरू पनि ठाउँ ठाउँ ठाउँमा भयो र जब बाढी आइसकेपछि फलामको रडमा केही पत्रहरू अरू केही अड्क्यो केही अड्क्यो र कङ्क्रिट तल छ अनि त्यसपछि त पानी के भन्छ पानी जता होचो छ उतै बग्न थाल्यो जस कारणले गर्दाखेरि हाम्रो घर मेरो घर लगायतको यहाँ सेभ स्कुल धेरै डुमान भएको छ है असमाधान के होइन यसको त जुन माथिबाट सफा गर्दै आएको छ डिब्रिजहरू निकालेको छ नि त्यस्तै गरी यो गइरह्यो भने त यहाँ नडुब्ला होइन यसको दुईवटा तिनवटा कुराहरू छ अब यो सबैभन्दा पहिलो त यो खोलाको साइज कति हो भन्ने कुरो अब इम्पोर्टेन्ट छ कि खोलाको साइजलाई अलिकति चौडा गर्ने कि अथवा यसलाई अझै गहिराउने भन्ने कुरा भयो दोस्रो कुरो तेस्रो कुरो के हुन्छ भने यहाँ जब स्ल्याब निकाल्नुभन्दा पहिला खोलाको दायाँ र बायाँको मापदण्ड अनुसार ढलको निकास गर्नु पर्थ्यो ढलको निकास पनि भएको छैन अहिले खोल्ने मात्र काम भएको छ जति खोल्यो त्यति सफा गर्दै गएको भए यो स्थिति आउँदैन थियो होइन यो ड्याङ्गो माथि सल्लाह भत्काउने काम भयो सफा गर्ने काम भएन कि जस कारणले गर्दा नि आज डुबान भएको एउटा कारण त्यो पनि हो सफा गर्न त फेरि मध्यराति पनि खटिरहेको छ भन्ने सुन्छौँ हामी होइन यस्तो डोजर एउटा मात्रै भयो डोजर त भएन डोजर एउटा मात्रै भयो एउटा डोजरले तपाईँको
खासै भ्याएन के एउटा डोजरले तपाईको 10 घण्टामा बर्खा याम भएकाले अलिकति छिटो गर्नुपर्छ एउटा डोजरले हामी देखिरहेका छौ दिनभरिमा उले म्याक्सिमम सफा गर्ने भनेको 15 देखि 20 मिटर हो तर यहाँ भत्काइएछ तपाईको धन्दै तपाईको 300-400 मिटर भत्काइएछ 300 मिटर भत्काइएछ तपाईको 40 मिटर मात्र सफा गरिएछ जसको परिणाम पनि डुबान परे हो के यो हुन्छ धन्यवाद हस् थैंक यू दर्शकबिन काठमाडौँ महानगरपालिका मात्रै होइन आज देशैभर डुबान भएको छ उता बनेपा डुबेको छ काठमाडौँका विभिन्न ठाउँ डुबेको छ एयरपोर्टतिर डुबेको छ धुम्बराईतिर डुबेको छ बल्खुतिर डुबेको छ धेरै विष्णुमती बागमती लगायत धोबी खोला धेरै खोलाहरू उर्लेर आएको छ सामाखुसी खोला पनि उर्लेको छ जसरी विगतमा वसुन्धारा डुब्थ्यो लगायत विभिन्न रानीबारी डुब्थ्यो ती ठाउँहरूमा डुबान नभइरहँदाखेरि यता आएर भने जुन नयाँ ठाउँ छ खोल्नुपर्ने बालेन्साले र खोलेको ठाउँ जहाँबाट केही डेब्रिज निकाल्न पनि बाँकी थियो होला र अर्को कुरा उताको पानी बटारिएर आयो अन्त नडुबाइकन आयो र यो विष्णुमती जोडिने ठाउँमा भने डुबेको छ र यसलाई पनि महानगरपालिकाले अब यो जुन डेब्रिजहरू निकाल्दैछ र आगामी दिनमा यो खोला क्लियर गरेपछि वास्तवमै डुब्दैन भन्नेमा हामी ढुक्क छौँ र आशा गरौँ नडुबोस् पनि र नडुब्ने गरी महानगरपालिकाले बजेट पनि विनियोजन गरोस् र यहाँ विकास गरोस् हामीले स्थानीयको प्रतिक्रिया पनि लियौँ र वास्तवमा अहिलेको महानगरपालिकाको कामबाट धेरै उत्साहित भएको प्रतिक्रिया पनि हामीले पाइरहेका छौँ भने केहीलाई भने यो डुबान वास्तवमा बालेनले नै गरेको अथवा यो अहिले खोला निकालिसकेपछि भएको भन्ने खालको कुरा उहाँहरूको बुझाइ पनि छ र यसलाई खण्डन गर्ने गरी अथवा उहाँहरूलाई पनि चित्त बुझाउने गरी जनताको चित्त बुझाउने गरी महानगरपालिकाले बजेट विनियोजन गरेर यो खोलालाई ट्र्याक खोल्ने र आगामी दिनमा जनताको घर पनि नडुबोस् स्कुल नडुबोस् कुनै पनि सम्पत्ति क्षति नहुने गरी महानगरपालिकाले एउटा नमुना बनाओस् भन्ने पनि हाम्रो चाहना छ चा।